सरकारले भारतसँगको सीमा विवादको विषयमा थाल्यो कूटनीतिक वार्ता। अझैसम्म भारतले कुनै प्रतिक्रिया दिन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीबाट आयो यस्तो गम्भीर आरोप। मलाई हटाउन होटल र दूतावास भित्र डरलाग्दो चलखेल। नमस्कार, राङनिसा न्युज अपडेटमा यसै विषयको समाचार लिएर आइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङनिसा अनलाइन पोस्ट। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी ओलीले राष्ट्रियताको पक्षमा कदम चाल्दा भारतीयले आफूलाई हटाउन षड्यन्त्र गरेको आरोप लगाएका छन्। आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा बोल्दै ओलीले राष्ट्रियताको विषयमा बोल्दा प्रधानमन्त्रीलाई हटाउँछु भनेर नसोच्न सुझाव पनि दिएका छन्। प्रधानमन्त्री कसैले हटाउँछु भनेको छ भने त्यो कसैले नसोची हुन्छ, कसैले हतारो नगरे हुन्छ, प्रधानमन्त्री ओलीले भने। नेपालको राष्ट्रियता त यति कमजोर छैन, राष्ट्रियताको पक्षमा कदम चाल्दा प्रधानमन्त्री हट्न परोस्। ओलीले आफूलाई पदमा बस्ने मन नभए पनि राष्ट्रका लागि अनिवार्य भएको बताएका छन्। ओलीले आफू तत्काल हट्दा गलत नजिर स्थापित हुने बताएका छन्। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको भूमि समेटेर नक्सा जारी भएपछि भारत रुष्ट छ। भारतले पछिल्लो दिनमा सरकार परिवर्तनकै लागि खेल खेलेको भन्दै ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। सरकारले भारतसँग सीमा विवादका विषयमा कूटनीतिक माध्यमबाट वार्ताको प्रयास गरे पनि भारतले कुनै प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्रीको जिम्मेवारीमा बस्ने मन छैन, तर म अहिले हट्ने हो भने गलत नजिर स्थापित हुन्छ। ओलीले भने, म हटुला तर भोलि कोही नेपालको पक्षमा बोल्दा अर्को दिन हट्ने अवस्था हुन्छ। त्यसैले म आफ्नो लागि होइन, देशको लागि, आजको लागि होइन, भोलिका लागि प्रधानमन्त्री जिम्मेवारीमा रहनुपर्छ। ओलीले आफूले नक्सा सच्चाइकै नाममा हटाउने चलखेल भएको भन्दै त्यो नसोच्न चेतावनी दिएका छन्। उनले दूतावास र होटलमा चलखेल बढेको खुलासा समेत गरेका छन्। हामीले नक्सा सच्यायौँ, यसलाई संवैधानिक रूप दियौँ। भारतीय मिडिया र बुद्धिजीवीको कुरा सुन्नुभएकै होला। भारतको राज्य संयन्त्र अचम्मसम्म सक्रिय छ, प्रधानमन्त्री ओलीले भने। यसका लागि होटलमा गतिविधि बढेका छन् र राजदूतावासमा सक्रियता बढेको। उहाँ विगतका आफूले अध्ययन गरेका ग्रन्थहरूमा मात्रै भर पर्ने होइन। ग्रन्थ विगतका अनुभव हुन्। ग्रन्थहरूबाट आजको परिस्थितिको अध्ययन र भविष्यका आकाङ्क्षाहरू, भविष्यमा के गर्नुपर्छ ती कुराहरू हेरेर अगाडि बढ्दा मात्रै रचनात्मक, सृजनात्मक यो सलह किरा भनेको चाहिँ कस्तो प्रजातिको कुरामा अल्झिन्छ किरा हो? यसमा हामी देख्न सक्छौँ थुप्रै विद्वानहरू विगतमुखी छन्, विद्वता छ, ज्ञान भनेको पुराना शास्त्रहरूको अध्ययन, पुराना विद्वानहरूका अनुभवहरूको सङ्कलनलाई साधारणतया ज्ञान भनिन्छ, जो प्राप्त भइसकेको छ। एक समयमा, एक भूगोलमा, एक परिस्थितिमा प्रयोग भएका कुराहरू अर्को समय, परिस्थिति र अर्कै सन्दर्भमा उसै गरी लागु हुनै सक्दैन। त्यसकारण धेरै विद्वानहरू अर्थोडक्स हुने, धेरै विद्वानहरू असान्दर्भिक हुने, विद्वता छ काफी, तर त्यो विद्वता चाहिँ बढी विगतमुखी, विगत केन्द्रित
त्यो विद्वत्ता चाहिँ थुप्रो छ, उदाहरणहरू थुप्रो गर्न सकिन्छ। थुप्रो विद्वानका थुप्रै शास्त्रहरू पढेको हुनाले थुप्रै उदाहरणहरू गर्न सकिने, तर त्यो उदाहरण त मार्गदर्शक हुन सक्दैन। त्यो त त्यति बेलाको अनुभवको सङ्ग्रह हो। मार्गदर्शक हुनका लागि नयाँ भिजन आवश्यक छ, नयाँ चिन्तन आवश्यक छ। हो, यो कुरा चाहिँ मदन भण्डारीका थियो। ज्ञान आवश्यक छ, नयाँ भिजनका लागि पनि ज्ञान दिन आउँदैन, तर ज्ञानैमा आश्रित भयो, ज्ञानैमा आधारित भयो, ज्ञानैको सेरोफेरोमा घुम्यो भने चिन्तन, नयाँ चिन्तन, इनोभेसन, रिसर्च, यो चाहिँ ज्ञानलाई आधार बनाएर अगाडि बढ्ने कुरा हो। तर त्यसैको सेरोफेरोमा त्यस घेराभन्दा बाहिर नजाने होइन। बाहिर गएन भनेदेखि कुनै विज्ञानका तबसम्म आविष्कारित चिजहरूकै सेरोफेरोमा बसेका भएर त्यही अध्ययन गरेर तिनै उदाहरणहरू निकालिराखेका भए आइन्स्टाइन हुने थिएन। दर्शनका उही पुरानै कुराहरू जे प्राप्त भएका छन् ती ज्ञान, तिनै ज्ञानको सेरोफेरोमा बस्ने हो भने कार्ल मार्क्स हुने थिएन। र माओ सेतुङको समयका परिवर्तनका, ठुला परिवर्तनका अनुभवहरू आफ्नो ठाउँमा थिए। त्यही अनुभवको सेरोफेरोमा बसेको भए तङ स्याओपिङको जन्म बुढेसकालमा भयो नि। जन्मिनु त बच्चै जन्मियो होला नि तङ स्याओपिङ। यस्तो हुँदो रहेछ। त्यो इनोभेटिभ आइडिया, एउटा रचनात्मक आइडिया, पुराना अनुभवहरूको जगमा नयाँ भिजन, अहिलेका आवश्यकता र भोलिको लक्ष्य उद्देश्य। अहिलेका आवश्यकता पुरा गर्दै भोलिको उच्च उद्देश्यमा पुग्नका लागि यी कुराहरू आवश्यक पर्छन्। मैले मदन भण्डारीलाई भेट्दा त्यस्तो व्यक्ति भेटेँ। शिशिर योगीको गीत जस्तै गीत गाउनुहुन्छ उहाँले, म एउटा मान्छे खोजिरहेछु। त्यस्तै मैले खोजिरहेको मान्छे भेटेँ। म पनि शास्त्रहरूका विगतमा मात्रै अल्झिरहन चाहन्न। म नयाँ चिज गर्ने, नयाँ दृष्टिकोण राख्ने र नयाँ फड्का मार्ने, त्यसमा विश्वास गर्छु। त्यसले मात्रै परिवर्तन ल्याउन सक्छ। मानव जातिको विकास, मानव सभ्यताको विकास, मानव सभ्यतासँगै ज्ञान विज्ञान प्रविधिको विकास, यी सबै कुरा त्यसै गरी भएका छन्। नयाँ इनोभेसनबाट, नयाँ खोजबाट। त्यही कुरा म विश्वास गर्छु। र एउटा शास्त्रको घेराभित्र, एउटा शास्त्रको, एउटा सिद्धान्तको पिँजडाभित्र, त्यो पिँजडा सुनकै भए पनि पिँजडै हो। प्राय गजबको, गतिलो, सुनको हिराजडित पिँजडाभित्र पस्ने, ढोका बन्द गर्ने, साँचो लगाउने अनि साँचो बाहिर फ्याँकिदिने गरेपछि त्यो हिराजडित सुवर्ण पिँजडाले केही पनि दिँदैन। यदि कठमुल्लावाद भन्छ, जडसूत्रवाद, त्यसमा अल्झिएर त्यसको सेरोफेरोमै बस्यो भने त्यसले केही पनि दिँदैन। साधारणतया मदन भण्डारीजी र मेरो पहिलो भेटदेखि अन्तिम भेटसम्मै हामीले त्यति हुन्छ नि ठट्टा रमाइलो हल्का फुल्का कुरा गरेर बस्ने त्यस्तो समय नै पाएन। कभी कभार सँगै बसेर खाना खाँदा गम्भीर कुरा भएनन् होला, अलिक हल्का फुल्का भयो होला। सँगै बसेर चिया खाँदा धेरै गम्भीर कुरा भएनन् होला। तर आम रूपमा भन्ने हो भने हामी सधैँ
गम्भीर विषयमै छलफल गर्थ्यौँ। सैद्धान्तिक, राजनीतिक, वैचारिक प्रश्नहरूमै, दार्शनिक प्रश्नहरूदेखि वैचारिक प्रश्नहरू, सिद्धान्तका कुराहरू, विचारका कुराहरू, यिनीहरूका सन्दर्भमा र विभिन्न कुराहरूमा हामी परिभाषाकै सम्बन्धमा पनि, जस्तो परिभाषामा अल्मलिने, अल्झिने अथवा कतिपय कुराहरूलाई एउटा आडम्बरी ढङ्गले उल्लेख गर्ने, लिन्छ तराईलाई त्यो परिपाटीमा हामी बिल्कुलै जान चाहँदैनथ्यौँ। मेरो पनि त्यो स्वभाव होइन र उहाँको पनि मैले त्यो स्वभाव ठ्याम्मै भेटिनँ। जेलबाट मैले पार्टीलाई थुप्रै पत्रहरू पठाएको थिएँ गोप्य रूपमा र पार्टीबाट मैले धेरै उत्तरहरू पनि पाएको थिएँ। तर म विचार सुल्झिएको, विचार मिल्ने र नजिकै हेर्ने या पछाडितिर हेर्ने त्यो मेरो कहिले पनि रुचि होइन। तपाईँले याद गर्नु भएको छ भने मेरो कुनै बोलाइमा, कुनै मन्तव्यमा, कुनै लेखाइमा म उद्धरण गर्दिनँ, किनभने 300 वर्ष अगाडिका बौद्धिक निष्कर्षहरूको उद्धरण गरेर के उपादेयता हुन्छ। त्यसकारण आज यो भर्चुअल दुनियाँमा 300 वर्ष अगाडिका अनुभवहरूका निष्कर्षका उद्धरण गरेर मोबाइल एप्स कसरी चल्छ। त्यसकारण मैले अलिकति अगाडितिर हेर्छु। मैले जेलबाट छुटेपछि उहाँलाई भेट्दाखेरि के पाएँ भने उहाँसँग मेरो त्यसरी चिन्जान हुन नपाएको र उहाँका विचारहरू मैले बुझ्न नपाएको रहेछु। मैले पत्रहरू पठाइरहने भएको हुनाले उहाँलाई मेरा विचारहरूको बारेमा जानकारी रहेछ र उहाँ मेरा विचारहरूको राम्रो प्रशंसक पनि हुनुहुँदो रहेछ। हाम्रा विचारहरू मिल्दा रहेछ र त्यो मलाई एकदमै खुसी लाग्यो कि उहाँको ट्रेन हेर्दा। म भर्खरै जेलबाट छुटेको थिएँ। त्यसकारण मलाई पहिलेदेखि नै बाहिर बसेर काम गरिरहेको नेताले पार्टी चलाउनुपर्छ, हाँक्नुपर्छ र मैले साथ दिनुपर्छ, किनभने म त भर्खरै छुटेको छु। मलाई कतिपय परिस्थितिको पनि राम्रो जानकारी छैन भन्ने मेरो मान्यता थियो। त्यो उहाँसँगको सहकार्यमा अथवा त्यसभन्दा पछिका साथीहरूसँगको सहकार्यमा पनि मैले त्यसलाई मेन्टेन गरेँ। आफू पछाडि नै बसेर सहयोग गर्नुपर्छ, किनभने म पछि नै जेलबाट छुटेको छु। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको पुनः अध्ययन विश्लेषण गर्नुपर्छ, हेर्नपर्छ र जेलभन्दा अगाडि मैले जे अध्ययन गरेँ वा जेलबाट मैले जे अध्ययन गरेँ त्योभन्दा फरक हुनसक्छ, त्यो सोचेँ। त त्यसबाट उहाँलाई पाएपछि म अब उहाँले नेतृत्व गर्नुहुन्छ भन्ने कुरामा एक खालको विश्वस्त भएँ र उहाँले वास्तवमै नेतृत्व गर्नु पनि भयो। हाम्रा विचारहरू समान थिए र हामीले दस्तावेजहरू लेख्दा पनि कतिपय दस्तावेजहरू सँगसँगै पाठ गरेर या सँगै विचार गरेर त्यसरी पनि लेख्यौँ वा त्यसलाई सम्पादन गर्यौँ। उहाँमा सम्पादन गर्दा मसँग भन्दा उहाँसँग बढी लचकता थियो। म सम्पादन गर्ने मामलामा, लेखेको कुरा सम्पादन गर्ने मामलामा त्यति फ्लेक्सिबल छैन। आज पनि, अहिले पनि मम्मी हुनुहुन्छ भने त्यो बच्चाको चाहिँ त्यस्तै खालको किन मैले विचार लगानी हुन्छ हैन। मलाई चाहिँ के लाग्छ भने कुनै पनि फिल्डमा लगानी
If you write anything on your computer, you need to get Grammarly. I write pretty much all day, every day. And तर उहाँमा चाहिँ सहमत नभए पनि बाटो निकाल्ने जुक्ति चाहिँ बढी थियो। त्यही कुरा लेख्ने अलिकति फरक भाषामा र समस्याको समाधान निकाल्दिने त्यो खालको तरिका चाहिँ उहाँसँग बढी। एकता र एकताको हिसाबले कम्पेयर गर्न मिल्छ। एउटा एकता त्यो पनि एकता यो पनि हो एकता कम्पेयर गर्न मिल्छ। तर जुन राजनीतिक मतभेदको स्थितिलाई निकट ल्याउने जबरजस्त प्रयास यति बेला भएको छ त्यति बेला त्यो गाह्रो थिएन, हल्का थियो। उहाँहरूमा केही विचारहरूमा साधारण डेभिएसन भए पनि मूलतः त्यस्तो डेभिएसन थिएन। जुन पछिल्लो समयको एकताको प्रयासमा चाहिँ वैचारिक र व्यवहारिक नीतिगत र अभ्यासगत पक्षहरूमा निकै ठुला मतभेदहरू रहेका हुन्। ती मतभेदहरूलाई एक ठाउँ ल्याउन त्यो सजिलो थिएन र अझै पनि त्यसका असरहरू हामी देखिरहेका छौँ र हामीले भनेका छौँ बहस ओपन गर्छौँ, छलफल चलाउँछौँ, वैचारिक छलफल र महाधिवेशनमा पुग्याउँछौँ। एकताको प्रसङ्गमा यस्ता संकीर्णताहरू के चाहिँ पपुलर छ, लोकप्रिय छ, के कुरा चाहिँ जनताको नजरमा बिजाउँदैन, के कुरा जनताको नजरमा चाहिँ स्वीकार्य हुन्छ, जनताका लागि कर्णप्रिय हुन्छ, त्यो कुरा बुझ्ने र सफलताका लागि कुन कुरा साधक हुन सक्दछन् त्यो कुरालाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने। त्यस बेला पनि एकताको प्रसङ्गमा केही नामका प्रश्न होस् वा यस्तै प्रश्नहरूमा संकीर्णता देखिएका हुन्। त्यो पछिल्लो समयमा पनि देखिएका हुन्। चिन्हकै सन्दर्भमा चुनाव लडेका बखत देखिया हो, सहमति भइसकेपछि पनि त्यसलाई उल्टाउने कुरामा देखिया हो। त्यसै गरेर जनताको बहुदलीय जनवाद जसले दुनियाँबाट कम्युनिस्ट आन्दोलन अत्यन्त डिफेन्सिभ भएको बेला त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई विश्वकै एउटा मजबुत आन्दोलनको रूपमा चुनावी मैदानबाट अगाडि बढायो र अहिले पनि जुन कुरालाई विश्वास गरेर, जुन कुरालाई एउटा धरौटीको रूपमा मानेर जनताले मतदान गरे, अब त्यस कुराप्रति संकीर्णता र वैरभाव जन्ने कुरा कि त्यो चाहिँ राख्नु हुँदैन भन्ने कुरा त्यो कुनै तर्कको कुरा होइन, त्यो चाहिँ संकीर्णताको कुरा हो। त्यस्ता संकीर्णताहरू एकताका प्रक्रियामा रहन्छन्, त्यो खास समयपछि समाप्त हुँदै जान्छ। एकीकरण भइसकेपछि हामीले 46 सालको महाधिवेशनबाट वैचारिक नयाँ धार लिइसकेका थियौँ, समयानुकूल धार लिइसकेका थियौँ। प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली अपनाउने भनेर हामीले त्यो लिइसकेका थियौँ। जनताको बहुदलीय जनवादको चुरो तिनीहरू आइसकेका थियो र जनताको बहुदलीय जनवादका विभिन्न महत्त्वपूर्ण पक्षहरू त्यहाँ सामेल भइसकेका थिए। एकता एकीकरण पछि त्यसमा अलिकति खचपच हुन खोज्यो र त्यसमा मदन भण्डारीले बहुदलीय जनवाद नामक एउटा आर्टिकल लेख्नु, कोही साथीले त्यसलाई प्रकाशित गर्यो। त्यसले एउटा डिबेट जन्मायो। स्वाभाविक रूपमा त्यसले चेतनाको स्तर माथि उठायो। यो त भयो 47 साल 47 साल हिउँदकै कुरा हो त्यो। र 48 को सुरुमा चुनाव भयो। 47 पुसको अन्तिम हप्ता जसो 22 गते हामीले एकता एकीकरण गरेका थियौँ
पूर्व मार्क्सवादी मार्क्सवादीसँग त्यसो भएपछि त्यो विवाद लगभग अलिकति समय चल्यो, अलिक मत्थर भयो। चुनावका बेला फेरि सामान्य ढङ्गले सबै चुनावमा गए र 5औं महाधिवेशनसम्म पुग्दा यो 47 सालबाट 48 साल गुज्रिएर 49 सालको पनि अन्तिममा हामीले राम्रो छलफल गर्ने, वैचारिक छलफलहरू गर्ने, त्यसका दार्शनिक पक्ष, त्यसका राजनीतिक पक्ष, त्यसका सैद्धान्तिक वैचारिक पक्ष, त्यसका सङ्गठनात्मक पक्ष, त्यसका राजनीतिक प्रणालीगत पक्ष र त्यसका सामाजिक न्याय र समानताका पक्ष आदि कुराहरू र त्यसमा मानवाधिकार, वातावरणीय प्रश्नहरू समेतका कुराहरू र अरू विविध कुराहरू त्यसमा सामेल भए र जनताको बहुदलीय जनवाद एउटा सुविचारित विचारको रूपमा एउटा सङ्गठनलाई अगाडि बढाउन मार्गदर्शन गर्ने एउटा विचारको रूपमा यसो भन्दा फेरि यहाँ एउटा सिद्धान्तका नाममा बालका खाल उतार्ने प्रवृत्ति छ। मार्गदर्शक सिद्धान्त भन्यो भनेर त्यो मार्गदर्शक सिद्धान्त भनिरहनु पर्दैन, तर मार्गदर्शक भइराखेका हुन्छ, मार्गदर्शन गरिराखेका हुन्छ। त्यो चिज गर्ने स्थितिमा पुगेर नै 5औं महाधिवेशन भएको थियो। 5औं महाधिवेशनले जुन विचार ल्यायो त्यसले अन्त कम्युनिस्ट सिद्धिने, नेपालमा चुनावबाट कम्युनिस्ट सरकार बन्ने त्यो अवस्था आयो र त्यसले आफ्नो सामर्थ्य कलिलैमा पुष्टि गर्यो। बिचमा विभिन्न कारणहरू आए, त्यसलाई राम्ररी समाउन नसक्ने, त्यसको राम्ररी प्रयोग गर्न नचाहने, नरुचाउने वा नसक्ने विभिन्न खालका ट्रेन्डहरू देखा परे, जसले गर्दा कम्युनिस्ट आन्दोलनलाई अलिक धक्का पर्यो र कम्युनिस्ट आन्दोलनका नाममा असम्भव, अव्यवहारिक, उग्रपन्थी सोचहरू हाबी हुने कि त आक्रामक भएर चाहिँ जाने र उसले जनताका अधिकारहरू खोसेर फेरि हामीले सबै अधिकार हाम्रै हातमा हालिबक्सेका छौँ भन्ने त्यो दुइटै गलत ट्रेनहरू चाहिँ नै फस्टाउने खालको स्थिति बन्यो। जुन सही धार अगाडि जानु पर्थ्यो त्यो अगाडि जान नसकेपछि मदन भण्डारीले आफ्नो समयमा जे गर्नु हो हामीले त्यसैबाट सिक्ने हो। हामीले अब उहाँले थप रचना गर्नुहुन्न, थप लेख लेख्नुहुन्न, थप प्रशिक्षण गर्नुहुन्न, थप प्रवचनको कुरा हुँदैन। त्यस कारण जे लेखेका छन्, जे व्यवहार गरिएको थियो त्यसबाट त्यसैमा अल्झिरहने मात्रै होइन, त्यसैमा सीमित हुने मात्रै होइन, त्यही किताबमा मात्रै सीमित भयो भने हामी अगाडि बढ्न सक्दैनौँ फेरि। त्यस कारण हामी फेरि रचनात्मक ढङ्गले पनि अगाडि बढ्नुपर्छ त्यसको गाइडेन्समा। अहिले केही स्वार्थवश, केही अवसरवादी तरिकाले फाटाफुट्ट जनताको बहुदलीय जनवादलाई होच्याउने खालका अथवा यो त उदारवादी पुँजीवादको सिद्धान्त हो भन्ने खालका अभिव्यक्ति पनि फाटाफुट्टा आउन थालेका छन्। त्यो अभिव्यक्ति बडो छेपारे पाराले आउँछ, रङ बदलेर। अहिलेको सरकारको आलोचना गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्ने कि यस माध्यमबाट अस्वीकार गर्ने कि यसलाई अस्वीकार गर्ने बाटो जनताको बहुदलीय जनवादलाई बनाउने कि यसलाई अस्वीकार गरेर
यस बाटो चाहिँ जनताको बहुदलीय जनवादलाई फेरि अस्वीकार गर्ने बनाउने कतापट्टिबाट हमला गर्ने भन्ने खालका तर हमला गर्ने प्रवृत्तिहरू छिटफुट यसो केही आइलाग्यो भने फुत्त टाउकोभित्र पनि तान्न सक्ने गरी तपाईँ अहिले हेर्दै हुनुहुन्छ रङ्गसा अनलाइन पोस्ट 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।